आमा हामी त दलित रेनी त तपाईहरुले पो हामीलाई सानैमै छाडेर जानु भयो त तर आमा हामीलाई यो जिन्दगी काट्न कति गाह्रो भएको छ नि हामी जाति कि सबैजना गिनाउँछन् हामीले छोएको पानी पनि चल्दैन रे हामी हिँडेको बाटोमा साइड नै बिग्रिन्छ रे हामीले बोलेको बोली पनि नराम्रो हुन्छ रे हो त आमा हामी दलित हो रे नि हो आमा दाई सधैँहरूको घरमा नोकर गर्नुहुन्छ काम गरेपछि बाहिर कुकुलाभन्दा बढी गरेर खाना दिन्छ हो आमा हामी दाजु बहिनी सबैको हेला भएका छौँ दलित भएर बाबा आमा भिन्नको यो दुनियाँ अनि यो संसार साझै अध्ययारो हुँदो रहेछ आमा दलित भएर बाबा आमा भिन्नको यो दुनियाँ र यो संसार साह्रै अध्ययारो हुँदो रहेछ आमा बाबा आमा हजुरहरू स्वर्गमा हुनुहुन्छ अरूको हेला देखेर कहिल्यै नरुनु अनि दुःखी नहुनु है बाबा आमा तपाईँकी उही प्यारी छोरी मेनुका दाई घरमा त केही पनि छैन तपाईँलाई कति भोक लागेको होला है म गाउँतिर एक मानो पिठो मागेर लिएर आउँछु अनि पकाएर खाऊँला है बहिनी मलाई भन्दा धेरै भोक तँलाई लागेछ किन ढाँछ चिन्ता नगर बहिनी म जाउँला काम गर्न अनि त्यही पैसा किनेर खानेकुरा ल्याएर खाउँला नि दाई तपाईँले म चाहिँ कति दुःख गर्नुहुन्छ जब आमा बाबाले म सानै हुँदै संसार छोडेर जानुभयो नि त्यसपछि तपाईँले नि यति दुःख गरेर मलाई ठुलो बनाउनु भयो दाई अब त म पनि दुःख गर्छु अनि दलितको मेहनत के हो देखाउनु पर्छ लाठी तँलाई यति धेरै बोल्न कसले सिकायो मभन्दा पनि धेरै जान्ने भएछस् त हेर बहिनी कसैले नदेख्ने भगवान्ले पनि हामी दलितलाई मात्र हेर्दो रहेछ बाबा आमाको काखमा खेल्ने बेलामा हामीलाई टुरो बनाएर दैवाले लग्यो त्यसपछि मेरो आँखामा आँसु कहिल्यै टुटेन तर आज थाहा भयो कि मेरो बहिनी पनि यति धेरै बुझकी भएछ अब मेरो मन पनि खुसी हुनेछ हो दाई अब म पनि धेरै दुःख गर्छु अनि दुईजनाको कमाइ जम्मा गरेर तपाईँको बिहे गर्नुपर्छ दाई भाउजूले आएपछि यो घर पनि उज्यालो हुन्छ दाई बहिनी हामी यति धेरै गरिब त्यही माथि दलित बिहे गरेर ल्याउनलाई औकातले भ्याउँछ र मलाई दुःख सुख गरेर यो घरबाट अन्माएर पठायो भने स्वर्गमा हुनुभएको बाबा आमाको आत्माले शान्ति पाउनेछ दाई मलाई बिहे गर्ने कुरा चाहिँ नगर्नुहोस् है भनिदिएको छु बरु म विदेश जान्छु दाई अनि पैसा कमाएर पठाउँछु अनि तपाईँ बिहे गर्नुहोस् विदेश जान्छस् विदेश जानको लागि 2-4 लाख रुपियाँ चाहिन्छ हामीसँग 2 पैसा पनि छैन कसरी जान्छ विदेश हामीलाई कसैले 2 पैसा पठाउँदैन यदि ऋण पाएपछि त म आफै विदेश गइहाल्थेँ नि हो दाई हामी गरिब त्यहाँ माथि दलित भनेपछि सबैले हेर्दा रहेछ अब त कति पनि आइसक्यो दाई सबैको घरमा कति रमाइलो होला है हामी दलित उनीहरूको घरमा जाँदा गाली गर्छौँ होला है दाई बहिनी हाम्रो जन्मजातै यस्तै छ अरूको गाली खानुपर्ने अरूको भनाइ सुन्नुपर्ने अरूले खाइ उब्रेको खानुपर्ने अरूको भनाइ सुन्नुपर्ने ल त बस्दै गर म यसो गाउँतिर गएर आउँछु है ल ल दाई छिट्टै आउनु है नमस्ते नमस्ते तँलाई आफूभन्दा ठुलो मान्छे बाटोमा हिँडेको देख्दाखेरि साइड लाग्नुपर्छ भने थाहा छैन हजुर थाहा त थियो एक्कासी जम्का भेट भयो साइड लाउनै भयो गल्ती भए माफी पाऊँ है हजुर ल ल अब बाटो हिँड्दाखेरि देखा नपरोस् ल ल हुन्छ हस् हजुर
श्री कृष्ण आय नमो नमः। होइन तेरो आँखा छैन के हो, जमारामा चढाउने पानी त छोडेर मरिस। मालिक आज मलाई के भएछ के भएछ, बिहानबाट गल्ती मात्रै भएको छ। मालिक नरिसाउनु होला, माफी गर्नु। आफ्नो जातको भेष बदल्न खोजेको होलास्, जति खोजे पनि बदलेर बदलिन्न बुझिस्। होइन मालिक, मैले त्यस्तो गर्न खोजेको होइन, मैले जानी जानी गर्न खोजेको पनि होइन, एकचोटिलाई माफी गरिदिनु। आएन यस्तो काम कहिले पनि नगर, होइन तँलाई यो गाउँबाट निकाल गर्नु पर्ला बुझिस्। हस् मालिक, अब त्यस्तो गल्ती कहिले हुँदैन। यसो आँखा फुट्नाले नदेखेर नि जमरालाई चढाउनु लगेको पानी के भन्नु, बिजोक पार्ने यही तुलसी मुठाई चढाउनु पर्यो, फेरि भन्नु पर्यो, नभएको दुःख म त दिन्छन् यी विष्टहरू त यस्तै हो। ओम नमो भगवते वासुदेवाय श्री दुर्गा माता नमो नमः भगवानी माता के रक्षा। ओम नमो भगवते दुर्गा माता विष्णुवाय नमो नमः। नमस्ते नमस्ते, किन आइस आज हाम्रो आँगनमा दुई हात जोड्दै? होइन आज बिहान के काम परेर आइस? यसो हजुरहरूको घरमा काम छ कि भनेर आएको। भुखले मात्रै के काम पनि गर्छस् है तैँले? हजुर मैले गरेको काम मन नपरे भए बल्ल भन्नु होला नि। ल ल यो यता सफा गर्यो गर, अनि यो झारुकै अनि गाईको गोबर सोर, अनि बेलुका तँलाई एक छाक पुग्ने पिठो दिउँला। हस् मुखिया, म यति काम त गरिदिइहाल्छु नि। होइन तैँले आँखा देख्दैन यहाँ मान्छे बसिरहेको? हजुर भित्र जानु न, सब साफ गरिदिन्छु नि सबै। मुखिया साहब, मैले सबै काम गरेर सिद्धाइदिइसकेँ, मेरो घरमा बहिनी भोकै बसिराखेको छ, म छिटै जानुपर्छ नत्र मेरो बहिनी भोकले रुँदै बसिरहेको छ। अनि तेरो बहिनी भोकै छ त हामीले के गर्नु त, काम सकेपछि जान त। ल ल चुरा लिएर जा, बहिनीलाई पनि दे, काम परेको बेला बोलाउँछु फेरि आइज। छोरी जाऊ त चुरा लिएर आऊ त भित्र। ए बाबु पनि जहिले काम हराउनु हुन्छ भने लिन चुरा। खै भाँडा थप के लान्छस्, एक मुठी चिउरा लिएर जा। मालिक मैले त भाँडा केही पनि ल्याएन त, म त्यहाँ पिँडालुको पात ल्याएर आउँछु है। ल जा छिटो पात लिएर आइज। अघि बाटोमा पनि सायद बिगाऱ्यो, अहिले मेरै घरमा आइपुगेछ। यिनीहरूको जातलाई यही गाउँबाट निकालेर पठाउनु पर्ने भएको छ। किन निकाल्नु बिचरालाई, काम त गर्छ नि हाम्रो। बिन्ती छ मुखेनी, त्यस्तो नभन्दिनु। ल ल जा
र बहिनी भोकै रहेर बस्यो होला, म गएर चुरा खान दे। अर्को बहिनी भोकाओस् कि मरोस्, तपाईँलाई के को मतलब? खुब चासो बढ्दो रहेछ। त्यसो भन्न हुन्न के बुढी बिचाराहरूलाई? खुबै त्यस्तोलाई के बिचरा भन्नु र? तँ पनि धेरै मुख नचला, जस्तो आमा त्यस्तै छोरी। बहिनी म आइपुगेँ, तिमीलाई धेरै भोक लाग्यो होला है? छैन भोक लागेको। के भयो बहिनी, किन रोको त? तपाईँ गएपछि एक्लै भए रुन मन लाग्यो। नरो न, सानो कुरालाई मनमा नराख न। आज म तँलाई चिउरा लिएर आएको छु, आज म खुवाउँछु तँलाई मेरै हातबाट। त्यसपछि भन न, दाई यो चिउरा कहाँबाट ल्याउनु भयो, कसले दियो? माइला मुखिया बाको घरमा गएर मागेर लिएर आएको। यता आइज न, आज म तँलाई मेरै हातले खुवाउँछु, ल गर त। ल किन रोएको, खाने बेलामा पनि रुन्छ नि त लाटी। धेरै माया गर्ने म तिमीलाई, मेरो बहिनीलाई कहिले रुन दिँदैन। दाई मेरो लागि कति दुःख गर्नुहुन्छ है, मलाई थाहा छ कति दुःख गरेर यो ल्याउनु भएको भने। किन भन्नु, दुःख नगरेर किन कसैले खाना दिँदैन? यो कुरा छोडिदेऊ, खाउँछु र। दाई म पनि तपाईँलाई खुवाइदिन्छु, खै आ गर्नुहोस् त। कति काम गरेर थकाइ लागेर आउनुभएको होला, नरुनुहोस् न दाई। तपाईँ नै यसरी रुनु भयो भने मलाई कसले पकाउँछ नि? बहिनी त्यस्तो कुरा नगर, तेरो लागि यो दाईले पऱ्यो भने केही पनि दिन तयार छ। म बाँच्नेजेल तँलाई कहिले दुःख दिँदिनँ, यो मेरो वचन हो। दाई भयो, अब धेरै दुःख नगर्नुहोस् है, सकेको दुःख म पनि गर्छु। दलित छोरी मान्छेलाई चाहिँ काम दिँदैन र दाई? बहिनी काम त धेरै पाइन्छन्, तर यो स्वार्थी दुनियाँमा सबैले गिद्धे नजर मात्रै लगाउँछन्। जब परैको घरमा जान्छ त्यतिखेर मात्रै दुःख गर, अहिले जबसम्म मसँग रहन्थ्यौ तबसम्म म कसैको खुट्टामा झुक्न दिँदैन। दाई यस्तो पापी समाजलाई अन्त्य नगरी म पनि बिहे गर्दिनँ। ल आज सबैजना जम्मा भएर एकै ठाउँमा टिको लाउने कुरो छ, छिटो तयार भइहाल्नु ल। यतै आउने हो कि हामी जानुपर्ने? उता टिका लाउन हामीहरू कहाँ जानु, उनीहरूको आउँछन् त दाईकोमा, भाइकोमा हामी जाने हो र। ए हामी केमा आउने भयो त, टिका जमाउन ठिक पार्नु पऱ्यो नि, खाना नि बनाउनु पऱ्यो, होइन त बुढा? हो नि बुढी, ल छिटै सफा गर, चाटचुट गर, भाइ बुहारी आउने बेला भएछ, साफसुर गर, यसो फराकफुरु गर। ए ल ल हुन्छ, म तयारी गर्छु नि त। हाँसी खुसी गर, भइकन फराकफुरु गर, छिटो साफसुगर गर, यता त्यता आउँछन्, रमाइलो गर्नुपर्छ नि। ल ल छिटो तयारी गर, आज दाईको घरमा बसेर टिका लाउने, दाईको घरमा जम्मा भएर टिका लाउने भनेको छ, अलि छिटो गर। छोरीलाई आफ्नो घरमा टिका लगाइदिनु पर्दैन भने कस्तो कुरा गर्नुभएको है? आजकल हाम्रो बाबाको दिमागै के भएको छ? तपाईँहरूको ठुलबाबाको हातबाट टिका लाउनुहुन्छ, मलाई लगाइदिनु पर्दैन? ल ल के भन्नु र अब, छोरी छिटो लुगा लगाएर आऊ त।
जहिले नचाहिने कुरा मात्र गर्नुहुन्छ भने बहिनी आज त दसैँको टिका जसरी भए पनि निधारमा रातो टिका लगाउने भन्छन् दाई जब घरमा चामलको एक दाना छैन भने कसरी टिका लगाउने छाडिदिनुहोस् यस्ता कुरा त्यस्तो होइन बहिनी म जसरी भए पनि तेरो निधारमा टिका लगाउने दाई तपाईँले कस्तो एक कुरा गर्नुहुन्छ कहाँबाट ल्याउनुहुन्छ टिका लगाउने चामल बहिनी मलाई माइला मुखियाले बोलाउनु भएको छ त्यहाँ म जान्छु त्यहाँ दिनुहुन्छ कि म लिएर आउँछु अनि लगाउँला नि भए नजानु दाई अरूको घरमा जाँदा त्यहाँमाथि हामी ज दलित नराम्रो सोच्छन् पूजा आजा गरिरहेको हुन्छन् होइन बोलाउनु भएको छ म त्यहाँ जान्छु फेरि बोलाएको ठाउँमा नजाने भने ठुलो भएको भन्छन् म बाहिर आइहाल्छु नि लालु दाई जानुहोस् म भन्दा जान्ने खोज्ने हुनुहुन्छ छिट्टै गरेर आउनुहोस् है बस्दै गर म बाहिर आउँछु मेनुका त के गर्दैछस् तँलाई थाहा छ तेरो लागि तेरो दाइले कति दुःख गरेको छ तेरो लागि तेरो दाइले कति झुट बोलेको छ हो आज पनि तेरो खुसीको लागि तेरो दाइले झुट बोलेको छ तर तेरो मन खुसी छैन भने किन बस्छस् जा दाइको पछि पछि तर तेरो दाइले नदेख्ने गरी अनि थाहा पाउँछस् तेरो दाइको दुःख के हो जा मेनुका जा नमस्ते ठुलबा ठुलमी नमस्ते नमस्ते छोरी नमस्ते छोरी आइपुग्यो नमस्कार दाई नमस्कार दिदी नमस्ते नमस्ते कान्छी तयारी भएर आयौ नमस्ते नमस्ते ल ल म भागी मानिबस् भाइ हजुर नमस्ते नमस्ते बाबु नमस्ते ए मालिक नमस्ते नमस्कार नमस्कार म त हजुरकै घर जान लागेको थिएँ हजुर त यतै पो हुनुहुँदो रहेछ म दाइकोमा टिका लाउनु आएको बस न के छ त तेरो खबर बाबु के हुनु के को हो ए तिमी पो हो चाडपर्वको दिन बिहान बिहान आउनु हुँदैन भने थाहा थिएन तिमीलाई किन आएको त नि आज आउनु हुँदैन भने थाहा थिएन के गर्नु मुखिया नि हजुरहरूको घरमा पो दसैँ आएको छ त्यही भएर हजुरहरूको खुसी हेर्न आएको हामी दलित हामी गरिबको घरमा त न त दसैँ न त तिहार होइन म जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँ आइपुग्छ त हुँदा हुँदा आज यहाँ पनि आइपुगिस् बिचराको बहिनीको निधारमा टिका लगाउने चामल छैन होला के गरोस् त हजुरले भन्नुभएको कुरा एकदमै सही हो हजुर सबैको घरमा निधारभरि टिका अनि कानमा जमरा हुने बेला मेरो झुकडीमा आँसु बाहेक अरू केही छैन ल ल चिन्ता नगर म अक्षता दिउँला बहिनीलाई लगेर टिका लगाइदिएँ ल ल कहाँ हुन्छ र घरको साइदको टिका आफै नलाइकन अरूलाई दिन मिल्छ र हो नि दिदी आज साइदको टिका घरमा नलाइक कहाँ अन्त दिन मिल्छ त हामी चाहिँ ठुलबाबाको घरमा साइदको टिका लाउन अर्को जाउँ साइदको टिका चाहिँ अरूलाई दिनुहुन्छ ठुलबाबा भयो भयो हजुरहरू झगडा नगर्नुहोस् पहिला हजुरहरू लाउनुहोस् अनि म उब्रेको टिका चाहिँ म लगाएर जाउँला नि होइन होइन सायद सबैको एउटै हो दाइ अक्षता अनि खानेकुरा के छ दिनु न अलिकति बिचरा बहिनीलाई खुसी पारोस् धर्म पनि हुन्छ ल ल बस्दै गर म लिएर आउँछु हस् मुखिया म बसिरहन्छु ल ल मैले अक्षता जमरा ल्याइदिएको छु बहिनीलाई लगाएर लगाइदेऊ र खुसी पार ल खानेकुरा पनि दिएको छु कि ल खुसी पार ल चित्त नदुखाइजाऊ
हस् मुखिया म पनि जान्छु, तपाईँहरू पनि राम्रोसित टिका लाउनु होला, म पनि गएर मेरो बहिनीलाई खुस भए निधारभरि टिका लगाइदिन्छु। हेर त्यही तिमीलाई खाने टिक्का लिएर आएछु नि, अब मेरो बहिनीलाई टिका लगाइदिने। आउनुभयो, टिका लगाउने चामल दिनुभयो त। अँ बहिनी, लिएर आए नि, बोलाएको ठाउँमा त दिइहाल्नुहुन्छ नि। हो र दाई, तपाईँलाई त्यति धेरै सम्मान गर्नुहुन्छ है। अँ बहिनी, गर्छन् नि। ल बस बहिनी, म तँलाई निधार भरि टिका लगाइदिन्छु। ल बहिनी बस, तिमीलाई म निधारभरि टिका लगाइदिन्छु। धेरै दक्षिणा दिन नसके पनि थोरै म आशिक दिन्छु मेरो बहिनीलाई। दाई, मेरो निधार भर्न अरूको ढोकामा हात थाप्न जानुभयो, आशिक त्यस्तै लाग्छ। ल कपाल मिला, म टिका लगाइदिन्छु। हस् दाई। मेरो बहिनीलाई धेरै ठुलो मान्छे भन्नु, कहिले पनि दुःख कष्ट आइ नपरोस्, दलित भने सबैले हेर्छन्, अनि यो समाजलाई ठुलो मान्छे बनेर बजाले सबैको जति आँखामा जति उगारे यसै पनि जान्ने भएछु। बा आमाले छोडेर गए पनि मैले यति ठुलो तिमीलाई बनाएको छु, कहिले पनि नमर्दिने मेरो बहिनीले ठुलो मान्छे बनेर यो देशका लागि, यो समाजका लागि राम्रो शिक्षा दिन्छ गरे। Thank you.